दर्शक वृन्द, आजको एचआईभी का सवाल तैयार करने क्रम में हामी बागमती प्रदेश को राजधानी हेटौडा पुगेका छौं। कार्यक्रम में हामीले हेटौडा अस्पतालबाट कसरी एआरटी सेवा सुचारू भइरहेको छ भन्ने सन्दर्भ उठान गरेका छौं। मकवानपुर जिल्लाको हेटौडा अस्पतालले विगत एक दशक भन्दा अघिदेखि एचआईभी उपचार सेवा निरन्तर रूपमा सञ्चालन गर्दै आएको छ। पछिल्लो समय अस्पतालको सेवा व्यवस्थापनमा चुस्तता, लक्षित समुदायमा आएको सचेतना र विभिन्न गैर सरकारी संस्थाहरूको सहयोगमा अस्पतालको सेवाको गुणस्तरीयता बढेको विश्वास गरिन्छ। हाल अस्पतालबाट 284 जनाले नियमित एआरटी सेवा लिइरहेका छन्। कुनै पनि क्लाइन्ट यहाँनिर इनरोल भइसकेपछि चाहिँ एउटा नयाँ क्लाइन्ट इनरोल भइसकेपछि चाहिँ उहाँहरूको ल्याब सर्भिसदेखि लिएर होइन कुनै पनि उहाँहरूलाई चाहिँ ल्याबको ट्रिटमेन्टमा चाहिँ कुनै पनि फीहरू चार्जहरू लाग्दैन। टिकटदेखि लिएर उहाँहरूको ल्याब सर्भिसेसहरू कुन त्यो अब बेसलाइन टेस्टहरू गर्नुपर्ने हुन्छ होइन उहाँ बेसलाइन टेस्टदेखि लिएर अनि त्यसपछि एआरटी इनरोलमेन्ट भएसम्म चाहिँ उहाँहरूको सबै चार्जहरू चाहिँ फ्री नै हुन्छ होइन। अरू कुनै कम्प्लिकेटेड केसेसहरू छ भने चाहिँ अब कम्प्लिकेटेड भएर अन्तिम अवस्थामा आएर फाइन्ड आउट भएको केसेसहरूलाई चाहिँ अझ अझ धेरै सर्भिस दिनुपर्ने भएको छ भने पनि उहाँहरूलाई चाहिँ रिफरल सर्भिसेसहरूदेखि लिएर होइन अब अलिकति पुअर कुनै पनि पुअर क्लाइन्ट इकोनोमिकल्ली अलिकति अनस्टेबल क्लाइन्टहरू छ भने चाहिँ उहाँहरूलाई चाहिँ हस्पिटलमा सबै सर्भिसेसहरू चाहिँ प्रोभाइड छ। क्लिनिकलदेखि लिएर उहाँहरूको फाइनेन्सियलदेखि लिएर इकोनोमिकल कन्डिसन सबैमा चाहिँ एआरटीको साइडबाट चाहिँ कोअर्डिनेसनको थ्रुबाट चाहिँ हामी उहाँहरूलाई हेल्प गर्छौँ। कुनै पनि क्लाइन्टलाई अब यहाँसम्म आउनको लागि प्रब्लम भयो भने चाहिँ हामीले हाम्रो एआरटीको एउटा कन्ट्याक्ट नम्बर छ त्यो कन्ट्याक्ट नम्बर पनि हामीले हरेक क्लिनिकहरूमा हरेक साइटहरूमा चाहिँ अहिले प्रोभाइड गरिराखेका छौँ। त्यो कन्ट्याक्ट नम्बरमा पनि गर्न सक्यो अथवा कुनै अब डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसनहरू अनलाइन बेस प्रोग्राम अनलाइन बेस साइटहरू पनि छ त्यसरी पनि कन्ट्याक्ट गर्न सकिन्छ अथवा एआरटीमै आउनको लागि चाहिँ हामीले चाहिँ एआरटी सर्भिस साइट चाहिँ 24 नम्बरमा ओपिडी साइटमा 24 नम्बरमा छ भनेर चाहिँ हामी त्यसरी नै इन्फर्मेसनहरू दिइराखेका छौँ र यहाँ आइसकेपछि एकदमै कन्फिडेन्सियलिटी प्राइभेसी मेन्टेन हुन्छ। कन्फिडेन्सियलिटी प्राइभेसीको लागि चाहिँ कुनै पनि उहाँहरूलाई प्रब्लम हुँदैन भनेर चाहिँ हामीले इन्फर्मेसनहरू दिइराखेका हुन्छौँ। त्यसो त अहिले टेस्ट एन्ड ट्रिटमेन्ट अर्थात् एचआइभी पत्ता लाग्ने बित्तिकै औषधि सुरु गर्ने अभ्यास कार्यान्वयनमा छ। तर विगतमा CD4 कोषको सङ्ख्या तोकिएको अङ्कको हुनुपर्ने लगायतका प्रावधानका कारण समयमै औषधि सेवा सुरु गर्न नसक्ने अवस्था थियो। पहिलाको तुलनामा पछिल्लो दशक एचआइभी उपचारको क्षेत्रमा ठूलो परिवर्तन आएको र यो परिवर्तन हेटौडा अस्पतालमा समेत उपलब्ध रहेको सरकारवालाहरू बताउँछन्। म ठ्याक्कै 2007 युएनडिपीको पालदेखि नै केरेन्ट सपोर्टको पार्टमा चाहिँ काम गर्दै आएको थियो। त्यो बेला र अहिलेकोमा चाहिँ अब परिवर्तन त अब चाहिँ धेरै नै परिवर्तन भएको छ होइन। त्यो बेलाको चाहिँ ट्रिटमेन्टको पार्टमा अब औषधिको केही पाटोको कुरा गरौँ होइन, औषधिको चाहिँ साइड इफेक्ट कुराहरूदेखि लिएर होइन विभिन्न चुनौतीहरू थियो होइन। त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ त्यो चुनौतीलाई पनि सामना गर्दै अहिले चाहिँ एउटा सहज एउटा चाहिँ वातावरणसम्म आइपुगेको छ अहिले आउँदाखेरि चाहिँ। अस्पतालको सेवालाई गुणस्तरीय बनाउन मद्दत गर्ने तथा एचआइभी सङ्क्रमितहरूको उपचारमा प्रत्यक्ष सघाउने उद्देश्यले एड्स हेल्थ केयर फाउन्डेसन नेपालले पनि हाल हेटौडामा विविध कार्यक्रमहरू गरिरहेको छ। अस्पताल कर्मचारीहरूको क्षमता विकासका तालिम र अन्तर्क्रिया, उपचारमा रहेका सङ्क्रमितहरूलाई एआरटीमा नियमित गराउने प्रयास, कमजोर आर्थिक अवस्था भएका सङ्क्रमितहरूलाई सामान्य उपचार तथा पोषणको सहयोग, अवसरवादी सङ्क्रमण भई थप उपचार गर्नुपर्ने बिरामीलाई सहजीकरण लगायतका काम एएचएफले हेटौडा अस्पतालबाट गरिरहेको छ। मन्थली रूपमा CES भन्ने चलाउँछौँ, क्लाइन्ट एजुकेसन सेसन भन्छ, जसमा चाहिँ CHBCहरूलाई पियर एजुकेटरहरूलाई चाहिँ मोबिलाइज गर्छौँ। उहाँहरूले चाहिँ टार्गेट ग्रुपलाई अथवा PLHIVलाई चाहिँ राखेर चाहिँ उहाँहरूको अब पर्सनल हाइजिनदेखिबाट न्युट्रिसनका कुराहरूदेखिबाट लिएर हेल्दी लाइफ कसरी बनाउने, प्रोडक्टिभ लाइफ कसरी बनाउने होइन, अब भाइरल लोडको कुराहरू CD4को कुराहरू चाहिँ त्यसको बारेमा चाहिँ नलेजहरू अपग्रेड गराउनको लागि चाहिँ हेल्प गर्ने हुनाले यस्तो कामहरू पनि यस्तो सेसनहरू पनि हामी मन्थली रूपमा नै एआरटी सेन्टरमा चाहिँ सञ्चालन गर्छौँ। हाम्रो मकवानपुर एआरटी सेन्टरमा चाहिँ भाइरल लोडको कभरेज चाहिँ 93% छ हाम्रो यो मेसम्मको आइपुग्दाखेरि चाहिँ, र हाम्रो भाइरल लोड सप्रेसन चाहिँ 97% छ।
सिएमई हाम्रो कन्टिन्यू मेडिकल एजुकेसन भन्छ, यो चाहिँ हाम्रो हेल्थ केयर प्रोभाइडरहरूलाई नै राखेर हस्पिटलमा सर्भिस डेलिभरी गर्ने हेल्थ केयर वर्करहरूलाई नै राखेर उहाँहरूलाई एचआइभीको बारेमा ओरिएन्टेसन क्लासहरू दिन्छौँ। अर्को भनेको हाम्रो डेली सेड्युलिङको कामहरू पनि हुन्छ, जस्तो कि इन्डिभिजुअल क्लाइन्टलाई नै हामीले फोन गरेर चाहिँ उहाँको चाहिँ आउनुपर्ने डेटमा चाहिँ हामीले फलोअप गर्छौँ, ताकि उहाँहरू चाहिँ सुसूचित हुन सकुन् कि अब मेरो औषधि लिन आउनुपर्ने बेला हुँदैछ भनेर चाहिँ उहाँहरूको औषधि नछुटोस् भन्ने उद्देश्यले चाहिँ हामीले उहाँहरूलाई इन्डिभिजुअल रूपमा नै फलोअप गरेर चाहिँ ल्याउँछौँ। यसको कारणले गर्दाखेरि चाहिँ तपाईँ डाटा हेर्नुहुन्छ भने पनि हाम्रो मकवानपुर एआरटी सेन्टरको विगतको वर्षहरूभन्दा लस टु फलोअप चाहिँ घटेको देखिन्छ होइन। यसको पनि एउटा जुन हाम्रो यो डेली फलोअप हुन्छ नि, यसको एउटा आउटकमको रूपमा पनि यो लस टु फलोअप घटेको जस्तो लाग्छ मलाई। टिभी चाहिँ रेगुलर एसेसमेन्ट हुन्छ हाम्रो है, जस्तो कि अब क्लाइन्टहरू पिल पिकअपको टाइममा चाहिँ आउँदाखेरि चाहिँ हाम्रो टिभीको पनि एसेसमेन्ट सँगसँगै हुन्छ। अनि अब हामीलाई थाहा नै छ नेसनल डाटा अनुसार पनि द मोस्ट कमन कजेस अफ मोर्टालिटी एमङ पिएलएचआइभी भनेको त टिभीको इन्फेक्सनै हो नि त होइन। त्यही भएर चाहिँ टिभीको एसेसमेन्ट पनि हाम्रो मकवानपुर एआरटी सेन्टरमा ड्युरिङ पिल पिकअप टाइममा पनि रेगुलर रूपमा नै हुन्छ। यसै गरी एचआइभी हुनसक्ने जोखिमयुक्त व्यवहार गरेका तर अस्पतालमा आई परीक्षण गर्न अप्ठ्यारो मान्ने व्यक्तिहरूको सहजताका लागि एएचएफले अनलाइन टेस्टिङ कार्यक्रम समेत सञ्चालन गरिरहेको छ। कुनै पनि रिक्स समूहबाट आउनुभएका चाहिँ मान्छेहरूलाई चाहिँ एउटा टेस्टिङ गर्ने चाहिँ चाहना चाहिँ भयो, तर उहाँहरू चाहिँ एआरटी सेन्टरसम्म आइपुग्न चाहिँ अलिकति हिचकिचाउने अथवा होइन अलिकति अप्ठ्यारो लाग्ने, प्राइभेसी खुल्ने हो कि कन्फिडेन्सियालिटीमा चाहिँ अलिकति आँचाउने हो कि भन्ने हिसाबले चाहिँ गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ यदि हामीलाई चाहिँ स्क्रिनमा दिनुभएको नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्नुभयो भनेदेखिबाट चाहिँ हामीले हजुरहरूको घरमै पुगेर चाहिँ हजुरलाई चाहिँ अब काउन्सिलिङदेखिबाट लिएर टेस्टिङको सर्भिस चाहिँ उपलब्ध गराउन सक्छौँ। मकवानपुर जिल्लामा पनि यदि कोही चाहिँ त्यस्तो सर्भिस लिन चाहनुहुन्छ भनेदेखिबाट पनि कन्ट्याक्ट गर्नुभयो भने हामीले चाहिँ हाम्रो पियर एजुकेटरहरूलाई मोबिलाइज गरेर चाहिँ यो कामहरू गर्छौँ। एएचएफले यसरी सेवामा सहजीकरण गरेपछि अस्पतालको सेवा प्रवाहमा सहजता त पक्कै आएको छ। यसका साथै सङ्क्रमितहरूले सहज रूपमा औषधि उपचार सेवा पाउने वातावरण सिर्जना भएको महसुस पनि गरिएको छ। एएचएफ नेपाल आउनु आइसकेपछि धेरै कुराहरूमा इम्प्रुभ भएको छ, धेरै सर्भिस प्रोभाइडरहरूमा अलिकति क्वालिटी इम्प्रुभ नै भएको छ होइन। जस्तै क्लाइन्टहरूमा अब अलिकति जुन इन्डिभिजुअली नै क्लाइन्टलाई चाहिँ इन्डिभिजुअली नै फोकस गरेर चाहिँ धेरै प्रोग्रामहरू लन्च भएको छ। जस्तै अब ट्रान्सपोर्टेसन फेसिलिटीहरू, हामीले पहिला योभन्दा अगाडि ट्रान्सपोर्टेसन क्लाइन्टलाई इन्डिभिजुअली ट्रान्सपोर्टेसन फेसिलिटीहरू दिने गरेको थिएन। अहिले चाहिँ अब अलिकति जो टाढाबाट आएको हुन्छ, जोसँग चाहिँ अलिकति यो फाइनेन्सियली गर्दाखेरि एआरटी लिन नआएको क्लाइन्टहरूलाई चाहिँ उनीहरूलाई चाहिँ अलिकति जुन फोकस मोटिभेट होस् भनेर चाहिँ ट्रान्सपोर्टेसन फेसिलिटीहरू दिने गरेका छौँ। सँगसँगै क्लिनिक जस्ट सँगसँगै ट्रिटमेन्टहरूमा पनि फोकस गरेका छौँ हामीले। कोही पेसेन्टहरू चाहिँ कोही क्लाइन्टहरू चाहिँ हस्पिटलमा एडमिसन हुनुभएको छ भने चाहिँ उहाँलाई न्युट्रिसन सपोर्टहरू प्रोभाइड गर्ने होइन, अथवा कसैलाई चाहिँ अब खाना लाउन अलिकति गाह्रो नै भएको छ भने चाहिँ उनीहरूलाई इन्डिभिजुअली नै त्यसरी फोकस गरेर चाहिँ त्यस्तो सर्भिसेसहरू पनि प्रोभाइड गर्ने गरेको छौँ। हस्पिटलको कुरामा पनि हामीले अलिकति अझै पनि ओरिएन्टेसनहरू ल्याकिङ नै भइरहेको थियो। हाम्रो हस्पिटलकै स्टाफहरूमा पनि, हेल्थ वर्करहरूमा पनि कति धेरै नलेजहरू, एचआइभीको कुराहरू अझै कति धेरै अपडेटेड भइसकेको छ होइन। त्यो कुराहरू पनि अपडेटेड नलेजहरू चाहिँ अझै अलिकति नलेज प्रोभाइड गर्न सकेको थिएन। एचएफ नेपाल आइसकेपछि चाहिँ हामीले हरेक मन्थमा चाहिँ सिएमई क्लास, कन्टिन्युइङ मेडिकल एजुकेसन भन्ने चाहिँ हामीले हरेक मन्थमा चाहिँ प्लानिङ गर्छौँ। त्यसमा चाहिँ हामीले अब हस्पिटलको स्टाफहरू जस्तो सबै हेल्थ वर्करहरूलाई इन्क्लुड गर्ने गर्छौँ होइन। हस्पिटलको सबैजनालाई चाहिँ इन्क्लुड हुने गरी चाहिँ यो डक्टर, एकजना डक्टर मेडिकल अफिसरलाई लिएर चाहिँ हामीले क्लासहरू चाहिँ रन गर्ने गरेका छौँ। दुईजना सपोर्टिभ स्टाफहरू हुनुहुन्छ एएचएफको, एएचएफ ओर्गनाइजेसनबाट आएको। तिनीहरूले बिरामीहरूलाई डे टु डे मोनिटरिङ, इभ्यालुएसन हुन्छ नि, औषधि खाइरहेछ कि छैन फलोअप गर्ने काम, त्यसपछि डे टु डे प्रत्येक हप्ता 10-15 दिन बिराएर सिएमई र सिएनई भन्ने हुन्छ, त्यो नि गरिरहेको हुन्छ एआरटी सेन्टरबाटै। र एएचएफको कोअर्डिनेसनमा हाम्रो एकजना सर हुनुहुन्छ, तिनीहरूले प्रोग्राम गरेर आउँछ प्रशासनमा। एएचएफले एज अ ब्रिजको रूपमा काम गरेर हुन्छ, क्वालिटी सर्भिस भयो होइन, ट्रान्सपोर्टेसन लाइक केही प्रकुमेन्ट किन्नु पऱ्यो भने एआरटी डिपार्टमेन्ट केही चाहिन्छ नि त, कम्प्युटर, टेबल, चेयरहरू, जस्तो हिजो अस्ति पार्टिसन गर्नलाई त्यहाँ अब फाइनेन्सियल सपोर्ट गरेको छ, विभिन्न
कहिलेकाहीँ डस्टबिनहरू आउँछ, मेडिसिनहरू आइरहेको हुन्छ, कहिलेकाहीँ प्रोग्राम हुन्छ होइन, त्यस्तो कुरामा सपोर्ट गरेको हुन्छ, राम्रै हेल्प गरेछ एचएफ आइसक्यो, धेरै सपोर्ट भएको छ। पक्कै पनि पछिल्लो समय वैज्ञानिक खोज र अनुसन्धानका कारण एचआइभी उपचारका क्षेत्रमा ठुलो परिवर्तन भइसकेको छ। दिनमा एकपटक सेवन गरिने औषधिले अन्य सामान्य मान्छेहरू जस्तै सक्रिय जीवन बाँच्न पाउने अवस्था औषधि विज्ञानले सिर्जना गरेको छ। उपलब्ध सेवाको सही प्रयोग मात्रै गर्न सकिने हो भने एचआइभी अब पहिला जस्तो प्राणघातक स्वास्थ्य समस्या हुने छैन। यो एक सामान्य स्वास्थ्य समस्या हो र उपलब्ध औषधि सेवाको सही प्रयोगले यसको असर नगण्य बनाउन सकिन्छ। हेटौँडामा देखिएको सर्वपक्षीय हातेमालो र उपलब्ध सेवाको अवस्था हेर्दा छिट्टै नै एचआइभी नियन्त्रण सम्बन्धी राष्ट्रले लिएका लक्ष्यहरू पुरा हुने समेत देखिन्छ।